नमस्कार शिवदेपी स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू कक्षा बाह्रको शैक्षणिक पद्धति र मूल्याङ्कन विषय अन्तर्गतको नमुना प्रश्नपत्र दुई हजार उनासीमा रहेर छलफल गर्नेछौँ यो नमुना प्रश्नपत्र करिकुलम डेभलपमेन्ट सेन्टर अर्थात् पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको हो यो नमुना प्रश्न सेट पूर्णत नयाँ पाठ्यक्रम दुई हजार आधारित छ सुरु गरौँ आजको क्लास कक्षा बाह्र शैक्षणिक पद्धति र मूल्याङ्कन सबै प्रश्नहरू अनिवार्य छन् समय तिन घन्टा क अति छोटो उत्तरात्मक प्रश्न जम्मा एघारवटा प्रश्नहरू सोधिने छन् र हरेक प्रश्नको अङ्कबार एक रहनेछ र जम्मा अङ्कबार एघार रहनेछ प्रश्न एक, रहने एक पेडागोजी शब्दको अर्थ लेख्नुहोस् प्रश्न दुई कुनै एउटा शीर्षकमा एउटा विशिष्ट उद्देश्य लेख्नुहोस् प्रश्न तिन विद्यार्थीलाई कक्षामा प्रश्न सोध्ने उपयुक्त दुई तरिका लेख्नुहोस् प्रश्न चार दृष्टिबिन विद्यार्थीका लागि उपयुक्त एउटा शैक्षिक सामग्री र अनुपयुक्त एउटा शैक्षिक सामग्रीको नाम लेख्नुहोस् प्रश्न पाँच शिक्षण विधि र शिक्षण तरिका बीच एक भिन्नता लेख्नुहोस् प्रश्न छ विद्यार्थीको व्यवहारमा आएको परिवर्तनलाई मात्रात्मक रूपमा अङ्क दिने र तिनको व्यवहारको प्रगतिको लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ प्रश्न सात उत्तर पुस्तिका परीक्षणमा एउटा परीक्षक र अर्को परीक्षकले दिने अङ्कमा घटिबढी हुन सक्ने र अङ्क हेरफेर नहुने किसिमका प्रश्नहरूलाई के भनिन्छ प्रश्न आठ कक्षा छको परीक्षाको लागि आन्तरिक मूल्याङ्कन गर्दा देखिने कुनै दुईवटा सबल पक्ष लेख्नुहोस् प्रश्न नौ प्रश्नको कठिनाई स्तर कति हुनु उपयुक्त हुन्छ र किन प्रश्न दस विषयगत प्रश्नको अङ्कन प्रक्रियामा सुधार गर्ने दुईवटा तरिकाहरू उल्लेख गर्नुहोस् प्रश्न एघार एकीकृत पाठ्यक्रम अनुसार हाल नेपालमा कुन मूल्याङ्कनमा जोड दिइएको छ यस प्रकार हामीले समूह क अन्तर्गतका एघारवटा प्रश्नहरू हेऱ्यौँ अब हेरौँ समूह ख समूह खमा भनेको छोटो उत्तरात्मक प्रश्न यी प्रश्नहरू आठवटा आउनेछन् र हरेक प्रश्नको अङ्कबार पाँच रहनेछ र जम्मा चालिस पूर्याङ्कको लागि समूह ख अन्तर्गत छोटो उत्तरात्मक प्रश्नहरू सोधिनेछन् प्रश्न बाह्र शिक्षणको अर्थ स्पष्ट गर्दै शिक्षण र सिकाइबिचको सम्बन्ध देखाउनुहोस् प्रश्न तेह्र कक्षा तिनको कुनै विषयको एउटा पाठ छान्नुहोस् उक्त पाठको उद्देश्य र पाठको कक्षा सुरु गर्ने तरिका उल्लेख गर्नुहोस् अथवा प्रारम्भिक कक्षाहरूमा कक्षा शिक्षण व्यवस्था किन उपयुक्त हुन्छ स्पष्ट गर्नुहोस् प्रश्न चौध विद्यालय वरिपरि पाइने शिक्षण सिकाइका लागि उपयुक्त हुने दुईवटा सामग्रीहरूको नाम लेख्नुहोस् र तिनको कक्षामा प्रयोग गर्ने तरिका वर्णन गर्नुहोस् प्रश्न पन्ध्र मूल्याङ्कन भनेको के हो विद्यार्थीको सर्वाङ्गीण विकासको उद्देश्यको सन्दर्भमा शैक्षिक प्रगतिको अवस्था कसरी मूल्याङ्कन गर्नुपर्दछ वर्णन गर्नुहोस् अथवा विद्यार्थीको सिकाइको आधारभूत पक्षको मूल्याङ्कन गर्नका लागि मूल्याङ्कनका कस्ता विधि उपयुक्त मानिन्छन् छोडकरीमा तर्कसहित प्रष्ट पार्नुहोस् प्रश्न सोह्र लेटर ग्रेडिङ निर्देशिका दुई अनुसार विद्यार्थीको उपलब्धि मूल्याङ्कन गर्ने तरिका लेख्नुहोस् प्रश्न सत्र एकजना विद्यार्थीको अनुशासन सम्बन्धी व्यवहार मूल्याङ्कन गर्नका लागि क्रम मापक रेटिङ स्केलको प्रयोग कसरी गर्नुहुन्छ उदाहरणसहित लेख्नुहोस् प्रश्न अठार सिकाइका लागि परीक्षा भन्ने अवधारणा राम्रो देखिन्छ यस किसिमको अवधारणालाई वास्तविकतामा रूपान्तरण गर्न के के गर्न सकिन्छ सुझाव दिनुहोस् प्रश्न उन्नाइस नेपालमा कार्यान्वयन गरिएको निरन्तर मूल्याङ्कन पद्धतिका कमजोरीका कारण औल्याउनुहोस् यस पद्धतिमा सुधारका उपाय के के हुन सक्छन् उल्लेख गर्नुहोस् यस प्रकार हामीले समूह ख अन्तर्गतका छोटो उत्तर लेख्ने प्रश्नहरू हेरेका छौँ समूह गमा तिनवटा प्रश्नहरू सोधिनेछ जुन लामो उत्तर लेख्नको लागि दिइनेछ हरेक प्रश्नको मार्क्स आठ रहनेछ र जम्मा चौबिसवटा प्रश्नहरू सोधिनेछन् समूह ग लामो उत्तरात्मक प्रश्न जम्मा प्रश्नहरू तिनवटा सोधिनेछ हरेक प्रश्नको अङ्क आठ रहनेछ र जम्मा अङ्क चौबिस रहनेछ क्वेसन बिस पाठ योजना बनाउँदा ध्यान दिनुपर्ने कुरामध्ये कक्षामा गरिने शिक्षणका तिनवटा चरण के के हुन् तिनको प्रयोग गर्ने तरिकाको उदाहरणसहित व्याख्या गर्नुहोस् प्रश्न एक्काइस सहयोगात्मक सिकाइका रणनीतिहरू वा तौर तरिका के के हुन सक्छन् तिनको कक्षामा प्रयोग गर्ने तरिका उदाहरणसहित व्याख्या गर्नुहोस् प्रश्न बाइस प्रश्न बाइस अर्थात् आजको लागि अन्तिम प्रश्न छ विशिष्टीकरण तालिकाको एउटा उदाहरण दिएर नमुना तयार गर्नुहोस् र यसका प्रत्येक आयामहरूको महत्त्व स्पष्ट गर्नुहोस् अथवा बहुवैकल्पिक प्रकारको तिनवटा प्रश्न ज्ञानबोध र प्रयोगको एक एकवटा तयार गर्नुहोस् ती प्रश्नका कमजोर पक्षको समीक्षा गर्नुहोस् र यस्ता प्रश्नमा सुधार गर्ने उपाय वर्णन गर्नुहोस् यस प्रकार हामीले कक्षा बाह्रको शैक्षणिक पद्धति र मूल्याङ्कन विषयको नमुना प्रश्नपत्र दुई हजार उनासी हेरेका छौँ अर्थात् यस प्रकारको प्रश्न अब हामीले परीक्षा दिँदा आउनेछ पक्कै पनि केही नयाँ कुरा सिक्नुभयो भन्ने विश्वास छ अर्थात् अबको तपाईँहरूको शैक्षणिक पद्धति र मूल्याङ्कन विषय अन्तर्गतको प्रश्नपत्र कस्तो प्रकारको हुनेछ भन्ने कुरा पक्कै पनि बुझ्नुभयो च्यानललाई सब्सक्राइब गर्न भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला तपाईँको दिन शुभ रहोस् धन्यवाद